बेरोजगारी पाउँछन्, नेपाल सिङ्गापुर हुन्छन्, बोल्न पाइन्छ, रोजगार पाइन्छ। र यो संविधान सभा चाहिँ कस्तो रहेछ भने तपाईँले रामायणमा पढ्नुभएको होला। सीता हरण गर्नलाई रावणले एउटा सुनको मृग कल्पना गरे। जब सीता सिनको मृगको पछाडि लागिन्, रावणले सीता हरण गरे। अहिले यो संविधान सभा वास्तवमा त्यही सीता हरण गर्नका लागि आएको त होइन, यो जम्मै बाहुबलीमा आयो। 17,000 मान्छे मार्यौँ, बम पड्कायौँ, हाइज्याक गऱ्यौँ। अहिले आउँदा जम्मैलाई काम लागेन। त्यसैले म त के भन्दैछु भने यो 12 मुखे दिल्ली सम्झौताबाट सुरु भएका संरचनाभित्र यो पार्टी पनि पर्छन्, नेता पनि पर्छन्, संविधान पनि पर्छ। यो जम्मै असफल भए। त्यही असफलताको अभिव्यक्ति केही दिन अगाडि यही भिरकोटी मण्डपमा पुष्पकमल दाहाल र माधव नेपालले लोकतन्त्रका लागि विदेशी गुहारे। उहाँले पनि धम्की दिनुभयो, अदालतले पुनर्बहाली गरेन भने हामी न्यायाधीश थुतेर ठेगान लाउँछौँ। 1-2वटा मुद्दा पनि लागेको छ। पूर्व सभामुख हुनुहुन्छ होला उहाँ, अनि उहाँले पनि धम्की दिनुभयो। फेरि हिजो प्रधानमन्त्रीले संसद पुनर्बहाली भयो भने म आन्दोलन गर्छु भन्नुभयो। त्यसको यो जम्मै अभिव्यक्ति के हो त भन्दा यो व्यवस्थाको असफलता हो। यो संविधानभित्रका शक्तिले समस्याको समाधान संविधानभित्र खोज्नुपर्छ। यो संविधानभित्र नखोजेर जम्मै आन्दोलन बढेर धम्काएको भरमा खोज्ने हो भने यो 17,000 मान्छे किन मरे? यत्रा खरबौँका विकासका संरचना किन ध्वस्त भए? 10 वर्ष हामीहरूले संसारको सबभन्दा महँगो संविधान बनायौँ। यो संविधानले काम गर्यो त? काम गरेन। जुन संविधानले काम गर्दैन, धतुरो रोपेर त गुलाब फुल्दैन नि। यो त धतुरो रहेछ। हाम्रा मित्रहरूले यही धतुरोलाई एकदम तुलसीको पात भने, तुलसीको बिरुवा भने, तर अहिले फुल्दाखेरि तुलसीको बिरुवा त प्रतिपक्ष दलका नेताले पनि मानेनन्, सत्ता पक्षले पनि मानेनन्। सत्ता कब्जा गर्ने हो बाहुबलबाट। यो एउटा प्रमाणित के हो भने कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी हुँदैन। मैले एउटालाई भनेको छैन, दुईटैलाई भनेको छु। आखिर धमधमी पुष्पकमल दाहाल र माधव नेपाललाई पनि छ। यो धमधमीमा चाहिँ अहिलेका प्रधानमन्त्रीलाई पनि छ। उहाँले प्रष्ट भन्नुभएको छ यो संविधान र यो व्यवस्था भनेको हाम्रो बाटो मात्रै हो, हामी पुग्ने अर्को ठाउँ गन्तव्य। यो गन्तव्यको बाटोमा सहयोगी नेपाली काङ्ग्रेस भयो। अब नेपाली काङ्ग्रेस अहिले टाउकामा हात लाएर बसेको छ। अब उहाँलाई पुष्पकमल दाहालको सहयोग भएर साम्यवादतिर जाने कि चाहिँ अहिलेका प्रधानमन्त्रीको सहायक भएर साम्यवाद जाने? यो त उहाँहरूको चौतारी मात्रै हो। भ्रम नपरे हुन्छ नेपाली जनताले। यो संविधान र यो व्यवस्थाप्रति उहाँको विश्वास छैन। बरु राजाले साई आयोगको फैसला गर्दा एउटा मान्छेले चुइक्क बोलेन, तुरन्त त फैसला कार्यान्वयन भयो, थुनिएका मान्छे छुटे। तर अहिले उहाँहरूले बनाएको संविधान, उहाँहरूले नियुक्ति गरेका न्यायाधीश, उहाँहरूले अन्तर्वार्ता लिएका न्यायाधीश, एउटालाई भनेको छैन, दुईटै पक्षलाई। अहिलेका सर्वोच्च अदालतका न्यायाधीश माधव नेपाल ग्रुपले पनि अन्तर्वार्ता लिएको छ, प्रचण्ड ग्रुपले पनि अन्तर्वार्ता लिएको छ। अहिलेका प्रधानमन्त्रीले त झन् कडासँग अन्तर्वार्ता लिएर नियुक्ति गरेका मान्छे, आफैले बनाएको संविधान, आफैले नियुक्ति गरेका न्यायाधीशले फैसला गर्दा पनि दुईटै पक्ष के भन्छ भने म मान्दिनँ। त्यसको अर्थ के हो भने यो व्यवस्थाले अब काम गरेन, यो व्यवस्था असफल भयो। अब यो व्यवस्थाको नेपाली जनताले यही घटनाक्रमले विकल्प खोज्नु पर्यो। उहाँहरूका अभिव्यक्तिले यो त खालि भर्याङ मात्रै रहेछ, भर्याङमा मात्रै उहाँले प्रयोग गर्नु हो। गन्तव्य त उहाँहरूको आफ्नो ठाउँमा रहेछ। त्यसैले मेरो निवेदन गराइ यो अभिव्यक्ति र अहिलेसम्मका घटनाक्रमले हेर्दा यो व्यवस्था असफल भयो। यो व्यवस्थाले अब काम गर्दैन। अब
अहिलेका बाबुराम भट्टराईजी हिजो एकजना पूर्व प्रधानमन्त्री भारतले तारी बोगाएर पठाए, काठमाडौँ फिर्केर आए। आज अर्का प्रधानमन्त्रीलाई तारी लगाइदियो। अब बाबुराम भट्टराई तारी बोकेर आएपछि अर्को भूपू प्रधानमन्त्री जान्छ। हामीहरूले राज्य कहाँ पुर्याएको छौँ? यो देशको राजकीय सत्य कहाँ पुर्याएको छौँ? बाबुरामले भनेको होइन, नेपालमा सत्ता चलाउने साँचो नेपालमा रहेनछ। यो पहिलो संविधान सभाको निर्वाचन गराउने भोजराज पोखरेलले किताबमा लेखे। मलाई भारतीय राजदूतले भन्यो, ए तिमीहरूको जमाइका जम्मै नेता आएर मसित प्रधानमन्त्री र मन्त्री माग्छन्, मैले कतिजनालाई दिउँ? यो संविधान र यो व्यवस्थाले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार कहाँ दिएछ? यो व्यवस्थाका समर्थक भोजराज पोखरेल, प्रमुख निर्वाचन आयुक्त, खण्डन कसैले गर्यो गरेन। अर्थात् हामीहरूले 62-63 सालमा यो देशको साँचो विदेशीलाई बुझायौँ। जब विदेशीलाई बुझाएपछि यो परिणाम योभन्दा बाहेक अर्को केही पनि आउँदैन। अब म अलिकति यो संसद पुनर्बहाली भयो भने के हुन्छ, निर्वाचन हुने भयो भने के हुन्छ, म अलिकति निवेदन गर्छु। निर्वाचन भनेको यो राजनीतिक पार्टी र नेताको फिल्टर हो। फिल्टरमा दाउमा बस्नुपर्छ जनताको परीक्षणमा। संसद पुनर्बहाली भएन र चुनाव भयो भने यो व्यवस्थाको आयु अलिकति लम्बिएला। किनभने गलत नेतालाई जनताले भोटबाट चुनाव हराउँछ। मानव एकछिनलाई अहिलेका प्रधानमन्त्रीले गलतसँग संसद विघटन गर्नुभएको हो भने जनताले उहाँलाई सजाय दिन्छ। जुन सजाय 51 सालमा गिरिजा प्रसाद कोइरालालाई दिएको थियो। उनले बहुमतको सरकार विघटन गरे, मध्यावधि निर्वाचनमा गए, तर आफैले चुनाव हारे। अब माधव नेपाल र प्रचण्ड ग्रुपले भनेको कुरो गलत रहेछ, जनतामा जान्छ। लोकतन्त्र र प्रजातन्त्रका कुरा गर्ने अनि मलाई यो चाहिँ के भने मधभट्टीको ठेक्का जस्तो 5 वर्ष ठेक्का परेको मलाई चुङ्गीकरको ठेक्का 3.5 वर्ष असुल गरेँ। अब 1.5 वर्ष मेरो चुङ्गीकर असुल गर्न बाँकी छ। अहिलेका प्रधानमन्त्रीले चुङ्गीकरको ठेक्का समाप्त पारिदिए भनेर जनतामा जानलाई हिचकिचाउनु भनेको त्यो प्रजातन्त्रवादी हुन सक्दैन। यो जम्मै सबभन्दा ठुला न्यायाधीश त जनता। जनतामा नजाने के भन्नु पर्यो? यो देशमा राष्ट्रपतीय प्रणाली छ। 5 वर्ष निश्चित चाहिँ के भने संसदको पदावधि हुन्छ। यसको अर्थ मैले प्रधानमन्त्रीलाई सपोर्ट गरे होइन, मैले संविधानका कुरा गरेको। यो संसदीय व्यवस्था, संसारमा धेरै ठाउँमा संसदीय व्यवस्था छन्। संसदीय व्यवस्था भएको ठाउँमा संसदलाई नियन्त्रण गर्ने प्रधानमन्त्रीसँग एउटा छडी हुन्छ। त्यो छडीको डरले संसदले प्रधानमन्त्रीलाई सहयोग गर्छ। तर अहिलेका हेर्नुहोस् त सभामुख सरकारभन्दा बाहेक छन्, झगडिया भएर बसेका छन्। प्रधान सरकारको कुनै विधेयक पास हुँदैन, विधेयक लगेर अड्काइदिन्छन्। यस्तो अवस्थामा संसद चल्न सक्छ? अब त्यस्तो अवस्थामा लुट्नका लागि हुन सक्छ। मिलिजुली भाग शान्ति जय नेपाल, त्यस कामका लागि केही बाधा छैन। तर केही गरौँ भन्ने मान्छेलाई पनि जब संसदले बाधा दिन्छ भने तपाईँ जापानमा जानुहोस्, बेलायतमा जानुहोस्, भारतमा पनि जानुहोस्। यो के हो त भन्दाखेरि चुनाव गराउन पाइन्छ। अलिकति उहाँहरूका तर्क यो संविधानमा संसद विघटन गर्नु अधिकार छैन भनिएको रहेछ। अब उहाँहरूले यो संविधान पढेको छ छैन मलाई थाहा छैन। 19 सालको संविधानको धारा 90 राजालाई अवशिष्ट अधिकार दियो। यो मैले बनाएको होइन, फेरि बरु योभन्दा अगाडि विद्रोहहरू बडा सिंहदरबार धामन्त संविधान बनाउने बेलामा खुब गोष्ठी चल्थे, उहाँहरूले बनाएको संविधान हो। अहिलेको संविधानको धारा 58मा अवशिष्ट अधिकारको व्यवस्था गरियो। अवशिष्ट अधिकार भनेको यो कानुन र संविधानमा लेखे भन्दा बाहेकका अधिकार। संविधानको धारा 58 किन राख्नुभयो? त्यतिले मात्रै पुगेन। धारा 57 को अनुसूची 5 को अध्याय 35 पढ्नुहोस्, फेरि त्यहाँ पनि अवशिष्ट अधिकार राखियो। 47 सालको संविधानमा अवशिष्ट अधिकार थिएन। 47 सालको संविधान त उहाँले विदा गर्नुभयो। यो संविधानमा अवशिष्ट अधिकार राख्नुभयो। प्रधानमन्त्रीलाई थियो, हिजो राजालाई थियो 19 सालको संविधानमा। 47 सालको संविधानमा राजालाई थिएन। तर यो किन राखियो त? जम्मैलाई राजा हुने कल्पना रहेछ। यो संविधान बनिसकेपछि प्रचण्डले पनि म राजा हुन्छु भनेर कल्पना गरे, अवशिष्ट अधिकार राखे। माधव नेपालले पनि कल्पना गरे, अब यसपछिको पहिलो प्रधानमन्त्री म हो, राजाको अधिकार चाहिन्छ मलाई। राजाको अधिकार अवशिष्ट अधिकार राखे। त्यो शेरबहादुर देउपालाई पनि राजा हुने इच्छा रहेछ, तिनले पनि विरोध गरेनन्। तर
अहिले राजा हुने पालो कसको आयो? खड्ग ओलीको अथवा केपी शर्मा ओलीको आयो। अब उहाँले राखे, मैले बनाएको संविधान होइन, फेरि किन राख्नुभयो त अब शिक्षाधिकार? होइन, यो संविधान काम लाग्दैन, बिदा गरौँ। होइन भने के हुनुपर्छ अदालत जान्दैन, के छ जान्न छ। 19 सालको संविधानको अब शिक्षाधिकार अहिले 72 सालको संविधानमा राखेपछि त्यो प्रधानमन्त्री के भयो? त्यसको केही अर्थ छ? त्यसैले मेरो निवेदन गराई, यो अब संसद पुनर्बहाली भयो भने के हुन्छ त? अघि मैले निवेदन गरेँ, यति ठुलो लुटखसुट हुन्छ। 51 सालमा हामीले पुनर्बहाली गर्यौँ। अहिले यो नेपालको राजनीतिक अवस्थाको जोड भनेको 51 सालको संसद पुनर्बहाली हो, जसले यो अवस्थामा पुर्यायो त्यसलाई। अब संसद पुनर्बहाली गर्यौँ भने के हुन्छ त भन्दा हस्टेडिङ हुन्छ। 51 सालमा एउटा संसदले 14 किलो पैसा दिएको घटना हामीले सुनेका छौँ। अब संसद पुनर्बहाली भयो भने यति ठुलो हस्टेडिङ हुन्छ। एउटा घटना म तपाईँलाई सुनाउँछु। एउटा 5-7 जनाको एउटा मान्छेले ग्रुप बनाएको छ संसद चलाइएको। त्यसपछि एउटा ग्रुपसँग गरे बार्गेनिङ गरे, मसित यति संसद छन्, मलाई मन्त्री दिन्छौ भने म यो संसद तिम्रो भागमा ल्याइदिन्छु भने। अब ती अरू संसद र ती मन्त्री हुने मान्छेको हामी जस्तै कानुन व्यवसायी कहाँ गए, एउटा सम्झौता लेखे। के सम्झौता लेखे? फलानु मन्त्री भएपछि महिनाको यति 1000 रुपियाँ हामी 5 जनालाई दिने, प्रति महिना 60-80 हजार दिने भनेर एउटा सम्झौता भयो। अब यस्तो सम्झौता फेरि हुन्छ र संसद पुनर्बहाली गर्नु भनेको यो व्यवस्थाको अन्त्यतिर जानु हो। जनता अहिले पनि यति विकृतिमा छन्। अहिले हेर्नुहोस् त, राजा हुने इच्छा ललिता निवासको जग्गा माधव नेपाल र बाबुराम भट्टराईलाई मुद्दा लागेन, खरदार र सुब्बालाई लाग्यो, टिप्पणी उठाउनेलाई लाग्यो। मुद्दामा लाग्नु भनेको के हो? राजालाई अधिकार हो नि। जसले खुकुरी प्रहार गर्छ त्यसलाई मुद्दा छैन, जसले खुकुरी बनाए आरनवालालाई मुद्दा छ। अनि भन्नुहुन्छ उहाँले राजा हटाएर हामीहरूले त के गरौँ भने लोकतन्त्र ल्यायौँ, रसा लोकतन्त्र बोल्न सक्नुहुन्छ उहाँहरू। माधव नेपाल र मैले मुद्दा गर्नु पर्यो। लोकतन्त्रवादी र प्रजातन्त्रवादी यो देशमा डिएलए र पिएलए 1000 भन्दा बढी कानुन व्यवसायी छन्। उहाँले यो मान्यतामा होइन बाबुराम र बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा लाग्नुपर्छ भनेर प्रश्न उठाउनु भएन। त्यसको अर्थ के हो भने उहाँहरू लोकतन्त्रवादी होइन, उहाँहरू राजा हुने इच्छा छ। कहिले एकजनालाई शेरबहादुर देउवा राजा भए उहाँलाई बडा सुख हुन्छ, कसैलाई माधव नेपाल भए राम्रो हुन्छ, कसैलाई प्रचण्ड भए राम्रो हुन्छ, कसैलाई खड्ग ओली भए राम्रो। हामीले यसैका लागि परिवर्तन गरे हो त होइन। आज म एउटा बिहान फेसबुकमा एउटा बलिला भर्खरकी युवती केटीको इन्टरभ्यू सुन्दै थिएँ। उनी के भन्दै थिइन्? मेरो बाउलाई मारियो, म एक्ली छोरी, म सानो बच्चा थिएँ, मेरो शिक्षा भएन, दीक्षा भएन, यसको जिम्मा कसले लिने? अहिले मेरो बाउ नमरेको भए बोर्डिङ स्कुलमा पढाउला रहेछन् तिनका बाउ, ती झापाको रेखा मान्छे रहेछन्। उनको बाउलाई किन मारियो त्यसको जिम्मा प्रचण्डले लिने कि नलिने? मेरो जीवन बर्बाद गरिदिए उपर आखिर नेपाली जनतालाई राम्रो भइदिएको भए म पनि चित्त बुझाउँदै भन्थे तिनी। त्यसको केही प्रश्न छ? यसैका लागि 17,000 मारे, यही भागवैलोका लागि हामीले संविधान ल्यायौँ। 83% जुन देशमा सामान्य खर्चमा यी सेता हात्ती पाल्न जान्छ, 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा सभामुख, 8वटा सरकार किन चाहियो? जवाब छ। यो देशमा सिङ्गापुर भयो, जम्मै नेपालीले रोजगार पाए, स्वास्थ्य र शिक्षा निःशुल्क भयो, भएन? के हो? भ्रष्टाचार भयो, व्हाइट बडी खाए, बालुवाटारको चक्का खाए, एनसेलको सम्पत्ति खाए, घटना छ। त्यसैले अहिले नेपाली जनता यो व्यवस्थाको विरुद्धमा छन्। अहिलेका बाबुराम भट्टराई त अब राजाको पक्षमा लागे, आइसके। यो देश जोगाउने हो भने, होइन भने नेपाल कि सिक्किमतिर जाँदैछ कि अफगानिस्तानतिर जाँदैछ। यो देश सिक्किम भयो भने तपाईँ पत्रकारका छोरा पत्रकार हुन पाउँदैन, चटर्जी र बनर्जी आउँछ। मेरो छोरो वकिल हुन पाउँदैन। त्यसैले यो देश राख्ने काम गर्नु पहिले। हाम्रा आग्रह पूर्वाग्रह छोडिदिउँ। राम्रो भएको भए हामीले अन्यथा भनेका थिएन। सिङ्गापुर बनाइदिएको भए, मलेसिया बनाइदिएको भए, जम्मैलाई रोजगार पाइदिएको र भ्रष्टाचार नियन्त्रण गरेको भए त्यो सिङ्गापुर बनाउने नेताको फोटो म राख्थेँ। यहाँ अहिले आउनु पर्ने थिएन, म मुद्दा लेख्दै हुन्थेँ। तर देशै रहने किनाराले
सिक्किम किन गयो? पहिले गणतन्त्रबाट गयो, संविधान सभाबाट गयो। यहाँ संविधान सभाले बनाएको संविधानबाट जाँदैछ। हरेक सरकारले नागरिकता बाँड्छन्। यहाँ पनि हाम्रा विद्वान मित्रहरू हुन्छ, कसैले प्रश्न उठाउनु भयो? एक दर्जन मुद्दा मैले लडेँ, कसैले प्रश्न उठाएन। के हो यसको पछाडिको उद्देश्य? उहाँको नेताको उद्देश्य के छ भने यो देशलाई सिक्किमीकरण गर्ने। अर्को अफगानिस्तान भने के हो? रुस र अमेरिकाको द्वन्द्व। नेपाल अहिले चीन र अमेरिकाको द्वन्द्वमा फसिसक्यो। त्यो द्वन्द्वबाट निकाल्ने हैसियत कोसित छैन। त्यसैले पहिले देश राखौँ, हाम्रो ज्यान बचाउँ, बाँकी विकास संरचना हेर्दै गरौँला। देश नरहने अवस्था पुगेको कारणले संविधान विघटन यी तपस्वीका कुरा भइसके। अब देश रहने कि नरहने, हाम्रो ज्यान रहने कि नरहने, त्यो अवस्थामा आएको कारणले म सम्पूर्ण मित्रहरूलाई के निवेदन गर्छु भने बालभन्दा माथि उठ्यौँ। अब यो देशको कुरो सोचौँ, पार्टी र व्यक्तिको कुरो छोड्यौँ। यो संविधान त असफल भइसक्यो। यो संविधानले अब काम गर्दैन। अब एक भारत देश राख्ने के गर्दा देश रहन्छ? सिक्किममा राजा नगएको भए त देश रहन्थ्यो नि। अफगानिस्तानमा दैनिक 400-500 मान्छे मरेको छ। जाहिर शाह नगएको भए त अकालमा ज्यान जाँदैन थियो नि। त्यो अवस्थातिर सोच्ने कि एकजना तपाईँको के विरोधका माओवादीलाई पश्चिमासँग क्रिस्चियनसँग जोड्ने उनले पब्लिकली बोलिराखेका छन्। आज मात्रै तिनले अहिले नयाँ इन्टरभ्यू दिएको छ, मैले बिहान हेरेँ। मैले 6 वर्ष अगाडि गलत गरेछु, म माथि नेपाली जनतासित क्षमा चाहन्छु। तर यो व्यवस्थाले अब देश रहँदैन भने त्यो बाटामा बाबुराम भट्टराई आए। अब त्यो बाटोमा पुष्पकमल दाहाल र माधव नेपाल पनि जाँदैछन् भन्ने सुन्दैछु। अब त्यो बाटोमा सङ्केत गरिसके अहिले प्रधानमन्त्री नारायण रेड्डी गएर। पछाडि नारायण रेड्डीको शक्ति उनलाई चाहियो। त्यसैले यो व्यवस्थाबाट गन्तव्यमा पुग्दैन कि हामी अफगानिस्तानतिर जाँदैछौँ कि हामी सिक्किमतिर जाँदैछौँ। अब इतिहासको सबभन्दा कठिन घडीमा यो फैसलापछि थोरै द्वन्द्व देखिरहेको छु मैले। उनीहरूलाई कानुन प्रजातन्त्रको विश्वास छैन, बाहुबलीमा विश्वास छ। बाहुबली देखाउन थाल्यो। हामीले नेपाली जनताले सबभन्दा ठुलो नेता कसलाई बनायौँ? सबभन्दा बढी मान्छे मार्नेलाई बनायौँ, इमान्दारलाई बनायौँ न। मान्छे नमार्ने नेता हुँदैन। अहिलेसम्म बाहुबलीबाट आएको कुरोमा को भन्दा को कम छैन। एउटाले आएर चाहिँ भेरकोटी मण्डलको सडक जाम गर्छ, एउटाले आएर किङसोयको सडक जाम गर्छ। जनता हिँड्न पाउँदैन। त्यही हो हामीले खोजेको। त्यसैले तपाईँहरू पत्रकार मित्रलाई पनि म ठन्डा दिमागले सोच्न निवेदन गर्छु। आग्रह पूर्वाग्रह छोडिदिउँ, देश राखौँ। यो देश रहेन भने अहिले 800 संसद छन्। यो देश कदम कदाचित सिक्किम भयो भने सिक्किममा एउटा मात्रै संसद छ। केन्द्रमा अहिलेका मन्त्री यो देश रहेन भने मुखिया हुन पाउँदैनन्। त्यो देशमा मुखिया हुन मन्जुर छैन। त्यसैले मेरो निवेदन गराई हामीहरूलाई मात्रै चिन्ता लागेन। यो व्यवस्था र नेताले मित्र राष्ट्र भारत पनि चिन्तित छ। यो व्यवस्था र नेताले मित्र राष्ट्र चीन पनि चिन्तित छ। कथम कदाचित हाम्रो देशलाई पनि तलमाथि त पार्ने होइन भनेर। त्यसैले मेरो निवेदन गराई यी तपस्वीका कुरामा हामी नलागौँ। इतिहासको सबभन्दा कठिन घडीमा छ अहिले। फैसला पछाडि कुनै न कुनै द्वन्द्व आउँछ। उताबाट चाहिँ बसेका छन् तपाईँको आगो लगाइदिनलाई। त्यो आगो लाउने शक्तिले बन्दुक त नेपालको मकैका बोटमा त फालेनन् नि। कहाँबाट आए? त्यो अर्को देशबाट आउँछ। स्वाभाविकको बन्दुक बोक्ने सबै छन् हाम्रा मित्रहरू। सुरक्षा निकायको विश्वास भएन, लडाका राख्न थाल्नु पर्यो। बाँकी रह्यो देश। भोको प्रधानमन्त्री लडाका लिएर हिँड्छ। मैले त एउटा सार्वजनिक कार्यक्रम भने ती लडाका होइनन्, ती ब्ल्याक कार्टुन। हिजो दिल्लीमा तिनीहरूले सुरक्षा दिन्थे, अहिले तिनीहरूले सुरक्षा दिएका छन्। रह्यो देश? रहेन। त्यसैले मेरो निवेदन गराई यी तपस्वीका कुरा छोडिदिउँ। यो बाली भएर पनि समस्या समाधान हुँदैन, चुनाव भएर पनि समस्या समाधान। आखिर यही हो नि। जे रोप्नुभयो धतुरो रोपेपछि न धतुरै फुल्छ। गुलाब फुलाउनका लागि सुन्दर गुलाबको बोट रोप्नुपर्छ। नेपाली जनतालाई धतुरो रोपेर नेपाली जनतालाई नेताले के भने गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ भने अहिले कोदो फलेपछि नेपाली जनता सागाबाट खसे। नेपाली नेता त झुट कुरो बोल्दा रहेछन्। यिनको झुटको खेती कहाँ हो? लेन्डुक दर्जे बाटो ती जहाँबाट आए पनि तीबाट आए। त्यसैले देश राख्ने कामतिर तपाईँहरूको पनि केही
सहभागिता होस् भन्न अनुरोध गर्दै म बिदा हुन्छु। जस्तो अस्ति माघ 28 गतिको कार्यक्रममा प्रचण्डले विदेशीको सहयोग चाहिन्छ त्यस लगत्तै झलनाथ खनाल विदेश जानुभयो, फेरि भारत जानुभयो, फेरि बाबुराम भट्टराई जाँदै हुनुहुन्छ। यसको पछाडिको उद्देश्य चाहिँ के हुनुहुन्छ? यसको पछाडिको उद्देश्य के हो भने यो माओवादी युद्ध भनेको प्रोक्सी वार हो। यो नेपालीले गरेको वार होइन। अहिले माओवादीका लडाकाहरूले भनेका छन् ती अग्ला अग्ला मान्छे, काला काला मान्छे र बन्दुक उतैबाट आउँदै यो सिक्किमीकरणका लागि हो। त्यही सिक्किमीकरणका लागि झलानाथ पनि गए बन्दुक भेटिन्छ कि भनेर यिनीहरूको इच्छा सिक्किमीकरण हो। अब आज के अरे उसले गए, बाबुराम भट्टराई गए सिक्किमीकरणका लागि तयार गरे। तर यो देशमा नेपाली जनताले यो देश तलमाथि हुन दिँदैनन्। अब देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ, अरू कसैले जोगाउँदैन। त्यो छ हिजो हामीले मानेकै हो नि, भारतका बन्दुक ल्याएर हामी मार्दा हामी नै पत्रकार होइनौँ, हामी नै नागरिक समाज होइनौँ, ठिक छ भनेको। हिजो बेठी भने भए अहिले त्यो परिस्थिति आउने थिएन नि। हतियार लिन गए, सहयोग लिन गए, अब अर्काले अर्को सहयोग लिन गएको। यो त के हो भने शक्ति राष्ट्रहरूको चाहिँ के हो भने किडा स्थल भयो। एउटाले एकतिरबाट सहयोग माग्ने, अर्काले अर्कातिरबाट सहयोग माग्ने। बाँकी हामी चाहिँ के हो त भन्दाखेरि चाहिँ साँडेको जुदाईमा बाछाको मिचाइ भयो। त्यसैले मेरो यो सिस्टमले काम नगरेको। जस्तो महन्त ठाकुर जानुभयो, त्यसपछि झलनाथ खनाल अनि बाबुराम भट्टराई उहाँको भारत यात्रा किन ठ्याक्कै क्या? यो ठ्याक्कै म भन्छु यो किनभने बाबुराम भट्टराईले लिउँ र अर्को अघि मैले भने पनि भोजराज पोखरेल। बाबुराम भट्टराईले सत्ताको साँचो नेपालमा रहेनछ, साँचो खोल्न गए। अनि भोजराज पोखरेल जो संविधान सभाको निर्वाचन गराए उनको किताबमा छ, तपाईँ पढ्नु होला 142 पेजमा। अघि पनि भने भारतीय राजदूत आएर मलाई गुनासो गरौँ, हरेक नेता आएर मसित प्रधानमन्त्री बनाइदियो भने, मन्त्री बनाइदियो भने। शक्तिको स्रोत हामीले 12 मध्ये दिल्ली सम्झौता बनाएपछि धाउनु पर्यो कि परेन तारिमा। जहाँ झगडा छ, जहाँ फैसला हुन्छ, झगडा मतलब मुद्दाका सेवाका लागि अदालतमा जाउँछन्, बिरामी हस्पिटल जान्छ। किन जाउँछ? निको हुनका लागि। हाम्रा नेता दिल्ली किन जान्छन्? सत्ता प्राप्तिका लागि। लाटालाई पनि थाहा छैन। तर हामी त्यसैका समर्थक छौँ। त्यसैले के हो भने यसको उदाहरण राम्रो यो संविधान हो। संविधानमा असफलता हो, व्यवस्थाको असफलता हो, नेताको असफलता हो। त्यसैको कारणले विदेश आउनु पर्यो। यहाँ कोही तयार छ छैन नि। बाबुरामलाई नेपालको डाक्टरको विश्वास पनि छैन, झलनाथलाई पनि छैन। सत्तामा भएका भए त अमेरिका जान्थे होला नि। फाइदा पनि हुने अलिअलि सरकारले अहिले खड्गप्रसाद ओलीले अलि 72 करोड सात त दिए थिए, त्यो सातको पैसा सकियो होला। अहिले चाहिँ भारततिर गए, अहिले बाबुराम गए। त्यसको अर्थ के हो भने नेपालको सार्वभौम सत्ता नेपालमा रहेन। सार्वभौम सत्ता हामीले विदेशमा बुझायौँ, शक्तिको स्रोत विदेशीलाई बुझायौँ। जहाँ शक्ति छ, जहाँ म छ नि, जिगा तिगा धाउँछ। महाराजको दिल्लीमा त्यसैको समस्या हो। नमस्कार। कति प्रतिशत चुनाव सम्भावना छ? धन्यवाद ऋषिके। सबैभन्दा पहिला त अब अहिले प्रतिनिधि सभा विघटन सम्बन्धी विवाद सर्वोच्च अदालतमा छ र सर्वोच्च अदालतले एक सरो सबै आफ्नो काम सकेर अब अलमोस्ट निर्णय सुनाउने प्रक्रियामा छ। भोलिसम्म बहस नोट पेश गर्ने समयावधि तोकिया छ। त्यस पछाडि चाहिँ हेर्दा हेर्दैमा यो मुद्दाको फैसला हुने चरणमा पुगेको छ। यो अवस्थामा, अहिलेको अवस्थामा अदालतका सामने बहुत ठुलो चुनौती आएको छ। दुवैतर्फबाट, मुद्दाका दुवैका पक्षतर्फबाट यो इस्युलाई लिएर अदालतमाथि, सर्वोच्च अदालतमाथि एक किसिमको हमला बोलिएको अवस्था छ। योभन्दा पहिला विभिन्न कोणबाट अदालतमाथि बोलियो र यो पक्षमा फैसला भएन भने फैसला गर्ने न्यायाधीशलाई तानेर सडकमा ल्याइन्छ भन्ने आवाज पनि आए। त्यो किसिमले पनि अदालतलाई एक किसिमले थ्रेट गर्ने काम भयो। अर्को मुद्दामाका पक्षमा रहेका प्रधानमन्त्रीले यो आधार कारणले प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्दैन, मैले गरेको सिफारिस, मैले गरेको विघटन सही छ भनेर सार्वजनिक रूपमा बोलेको कुरामा पनि विवादहरू आइरहेको अवस्थामा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरमा गरेको भनिएको जुन
वक्तव्य छ त्यो वक्तव्यमा उहाँले मेरो हिसाबले त्यो राजनैतिक भाषण बाँडी हो। हिजो जुन ढङ्गले अरूले जुन ढङ्गले क्रियाहरू जनाइराखेका थिए त्यो क्रियालाई हेर्ने गरेर यदि अदालत त्यो ढङ्गले प्रस्तुत हुन्छ भने हामीले पनि वैकल्पिक अर्को उपाय अवगमन पर्ने हुनसक्छ। हाम्रो पार्टी पनि उहाँले नेतृत्व गरेको पार्टी पनि सडकमा आउन सक्छ भन्ने खालको जुन अभिव्यक्ति आएको छ भनेको छ। यी दुईटै अभिव्यक्तिहरू वास्तवमा न्यायपालिकाको लागि उचित ढङ्गका अभिव्यक्तिहरू होइनन्। न्यायपालिकाले स्वतन्त्र ढङ्गले निर्णय गर्छ भन्ने कुरामा म विश्वस्त छु। संविधान र कानुनले तोकेको परिधिभन्दा बाहिर गएर उसको फैसला आउँदैन भन्ने कुरामा पनि म विश्वास व्यक्त गर्छु। र अहिलेको जुन वातावरण छ, जुन संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्था हेर्दा म संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा कम विश्वास गर्छु। यद्यपि सर्वोच्च अदालतबाट आउने र हुने फैसलालाई सिरोपर गर्ने कुरामा म विश्वस्त छु। यो एमिकस क्युरीले दिएको नि एउटा छ नि, अस्ति हिजो साढे अस्ति कहिले दिएको थियो एउटा पार्टी उसले दिएको फैसला सर्वोच्च अदालतले त्यो मान्ने कतिको सम्भावना के छ? एमिकस क्युरीले म तपाईँलाई गरौँ, मुद्दामा बेसिकल्ली दुईटा पक्ष हुन्छन्। एउटा दाबी गर्ने पक्ष, अर्को प्रतिदाबी गर्ने पक्ष। एउटा उजुर गर्ने पक्ष, उजुर गरेको कुरा यो कारणले खण्डन हुनुपर्छ, यो उजुर टिक्दैन भनेर भन्ने अर्को पक्ष। यस्ता किसिमका सार्वजनिक महत्त्वको विषयमा अलग्गै राय अर्थात् पक्ष वा विपक्षमा नभइकन स्वतन्त्र राय, त्यो चाहिँ राय, अरूले गरेका चाहिँ आर्गुमेन्टहरू हुन्, तर्कहरू हुन्। एमिकस क्युरीले व्यक्त गरेको चाहिँ राय हो, मुद्दाको सम्बन्धमा राय व्यक्त गरेको हो। उहाँहरूले व्यक्त गरेको राय हुबहु लागू हुन्छ भन्ने छैन। उहाँहरूलाई लागेको राय उहाँहरूले व्यक्तसम्म गर्नुभएको अवस्था हो। त्यो राय पनि दुवैतर्फको, कुनैको एकतर्फको राय छ यस्तो हुनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुने यो आधार छन्, यसरी हुनसक्छ भन्ने छ। अर्को कसै पक्षको चाहिँ होइन, यो त प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्दैन भन्ने उहाँहरूको राय हो। उहाँहरूको चाहिँ त्यो मुद्दाको पक्षको आर्गुमेन्ट नभएर राय हो। रुद्र सर, मेरो प्रश्न कहाँनिर भन्दाखेरि त्यसो भए प्रधानमन्त्रीले जुन अदालतलाई पनि चेतावनी दिनुभयो नि त होइन, पुनर्स्थापना नगर भनेर, किन यस्तो? मलाई के लाग्छ भन्दाखेरि अब यो कतिपय राजनीतिक रूपमा व्यक्त भएका कुराहरूलाई धेरै उडाउनुपर्छ भन्ने मलाई लाग्दैन। उहाँले आफ्नो पक्ष पोषण गर्नुभएको छ। उहाँको जम्मा उहाँ त मुद्दाको पक्ष हुनुहुन्छ। मुद्दाको पक्षबाट उहाँले आफूले गरेको कामको बचाउ गर्नुभयो र त्यसमा के भन्नुभएको छ भन्दाखेरि अदालत संवैधानिक तथा कानुनी दायित्वभन्दा बाहिर गएर कसैको बहकाउमा लागेर फैसला गर्दैन भन्ने कुरामा आफ्नो विश्वाससम्म व्यक्त गरेको कुरा मलाई लाग्छ। प्रधानमन्त्रीले व्यक्त गरेका कुरा, उहाँले संविधान प्रतिनिधि सभा विघटन गरेका सन्दर्भमा प्रतिनिधि सभा विघटन गरेका कुरा संविधान सम्मत छ भन्ने कुरामा उहाँको तर्क रहेको छ। उहाँले व्यक्त गर्ने, मुद्दाको पक्षले व्यक्त गर्ने कुरा त्योभन्दा पृथक हुन पनि सक्दैन। संविधान र कानुन अनुसार पुनर्स्थापना हुन सक्दैन भन्ने सन्दर्भमा त म सुरुदेखि नै मैले आफ्ना धारणाहरू राख्दै आएको छु। संसद पुनर्स्थापना हुन सक्ने संवैधानिक व्यवस्था मैले देखेको छैन। म भारतको महासचिव आदरणीय हिरामणि पौडेल सर, पुनर्स्थापना कि निर्वाचन? धन्यवाद ऋषि। वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली सर, अधिवक्ता कोषाध्यक्ष रुद्र प्रसाद पोखरेलज्यू र ऋषि धमला सर, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, प्रतिनिधि सभा विघटन कि पुनर्स्थापना भन्ने विषयलाई ठ्याक्कै एक शब्दमा भन्नुभन्दा अगाडि यसको पृष्ठभूमिलाई पनि विचार गर्नुपर्ने हुन्छ। नेपालको संविधान अहिले 70 वर्षमा 7वटा संविधान कार्यान्वयनमा आइसके। हरेक संविधानले केही न केही चेन्जेसहरू लिएर आए। यसरी हेर्दाखेरि 2047 सालको संविधान, त्यसपछि 63 सालको अन्तरिम संविधान र अहिले 72 सालको संविधानलाई हामीले हेऱ्यौँ भने संविधान सभाबाट
दोस्रो संविधान सभाबाट जारी भएको यो संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको विघटन गर्ने अधिकार संविधानमा राखिएन। यसको पछाडिको कारण चाहिँ विगतमा हाम्रा सरकारहरू अस्थिर रहे। प्रधानमन्त्रीले चाहेको बेलामा संसदमा अथवा आफ्नो पार्टीमा विवाद हुँदा बित्तिकै अथवा अपबद्ध पर्ने सम्भावना हुँदा बित्तिकै संसद विघटन गरेर चाहिँ मुलुकमा अस्थिरता निम्तियो भन्ने भएका कारणले हालको संविधानमा यहाँ सबै जानकार हुनुहुन्छ। त्यो लामो अवधिसम्म सर्वोच्च अदालतमा बहस पनि भइरह्यो र आम सञ्चार माध्यममा यहाँहरूले विभिन्न विज्ञहरूका सुझावहरू पनि देख्नु सुन्नुभएको छ। र त्यसरी हेर्दाखेरि चाहिँ के छ भनेदेखि अहिले हामीसँग संविधान पुनर्स्थापना हुने वा नहुने विघटन सदर हुने भन्ने सन्दर्भमा हामीले हेर्नुपर्ने भनेको संविधानको धारा 76 र 85 नै हो। र त्यसलाई हेर्दाखेरि चाहिँ के छ भने यदि मन्त्रीले 76 1 2 3 5 हुँदै अनि अब अर्को सरकार बन्न सक्ने अवस्था छैन, बहुमत विश्वास प्राप्त गर्ने अवस्था छैन भन्ने अवस्थामा मात्रै विघटन हुने संवैधानिक प्रावधान छ। यस विषयमा मेरा व्यक्तिगत विचारहरू आफ्नो ठाउँमा हुन सक्छन् र अदालतले गरेका फैसलाहरू संविधानको धारा 126 अनुसार त्यो चाहे त्यो प्रधानमन्त्री होस् या राष्ट्रपति होस् या हामी सामान्य नागरिक हौँ, जो कसैले पनि मान्नुपर्छ। अदालतले गरेको फैसला अन्तिम हुन्छन् र त्यसलाई पालना गर्नु सबै नागरिकको कर्तव्य हो। र अहिलेको अवस्थामा अदालतले गर्ने फैसला आफ्नो ठाउँमा जेसुकै आए पनि हामी त्यसलाई मन नपर्न सक्छ, तर पनि हामी त्यसलाई मान्न बाध्य छौँ, मान्नु पर्दछ। नभए त अराजक स्थिति हुन जान्छ, रुल अफ लको स्थिति हुँदैन। त्यस कारणले म एउटै शब्दमा अब के भन्न चाहन्छु भने अहिलेको अवस्थामा यो संविधानको 2072 को संविधानलाई जुन किसिमले चाहिँ निर्माण गरियो र त्यो बेलामा चाहिँ धारा 76 मा यो व्यवस्था राख्नुको पछाडिको कारण भनेको फुल टर्मसम्म सरकारले काम गर्न पाओस् र एकपटक विश्वासको मत लिइसके पछाडि 2 वर्षसम्म त्यसलाई फेरि अविश्वासको प्रस्ताव पनि ल्याउन नपाइयोस् भनेर किन राखियो भन्ने कुराहरू हेर्नुपर्ने हो। यसरी हेर्दाखेरिको अवस्थामा अहिलेको प्रतिनिधि सभा विघटन संविधान अनुकूल छैन र पुनर्स्थापना हुनुपर्छ भन्ने मलाई लाग्छ। र बाँकी अब प्रधानमन्त्रीज्यूले विराटनगरमा के बोल्नुभयो भन्ने कुरामा त्यो अदालतलाई जवाब दिएको हो कि होइन भन्ने जस्तो कुराहरूमा चाहिँ कसैले पनि स्वतन्त्र न्यायपालिकालाई र बेन्चलाई, अदालतलाई, न्यायाधीशलाई दबाब प्रभावमा पार्नु हुँदैन र गर्न खोज्छन्। तर अरूले दबावमा पार्न खोजे या प्रभावमा पार्न खोजे भने पनि न्यायाधीश त्यसबाट विचलित भएर कसैको दबाव वा प्रभावमा पर्नु हुँदैन र पर्नुहुन्न भन्ने कुरा पनि म विश्वास लिन्छु। र जहाँसम्म उहाँले दिएको कुरा छ, अब प्रधानमन्त्रीजी आफै सरकारको नेतृत्व गर्नुहुन्छ कार्यपालिकाको र उहाँकै पार्टीले यस्तो फैसला आएन भने आन्दोलन जान्छु भन्ने कुरा उहाँको पदीय जिम्मेवारी अनुकूलको कुरा चाहिँ होइन। यति चाहिँ म ठक्करै भन्न सक्छु। किनभने अन्य राजनीतिक दल अथवा सडकबाट भन्ने जस्तो प्रधानमन्त्रीले कार्यपालिकाको प्रमुखले अर्को निकायलाई चाहिँ प्रभाव पार्ने किसिमबाट बोल्ने कुराहरू त्यो अलिकति पद अनुकूलको हुन सक्दैन भन्ने मेरो बुझाइ छ। यसबाहेक यहाँको केही कुराहरू छ भने मेरो एउटा जिज्ञासा छ। जुन प्रधानमन्त्रीज्यूले होइन जुन प्रकारको अहिले भनिराख्नु भएको छ, अनि न्यायालय नै चाहिँ उहाँले कब्जा गरेर न्यायालयको चाहिँ एउटा धज्जी उडाउनु भएको बदनाम हुने किसिमको भएको अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्रीले हिजो, के भन्नुहुन्छ? अब तपाईँले भनेकै जस्तै रूपमा त नलिउँ होला, किनभने मैले अघि नै भने कि न्यायालयलाई दबावमा प्रभावमा पार्न सक्छ। यो स्वाभाविक हो। कार्यपालिकाको चाहिँ स्वभाव के हुन्छ भने कि यो कार्यपालिका चिल हो, बाज हो र चाहिँ के छ भने जनता भनेको चल्ला हुन् र न्यायपालिका भनेको माउ हो भनेर मानिन्छ। भनेपछि न्यायपालिकाको काम भनेको जहिले पनि कुखुराको माउले जसरी चल्लाहरूलाई च्यापेर संरक्षण गरेर हुन्छ त्यसै गरी जनताका हक अधिकारको संरक्षण गर्नुपर्ने जिम्मेवारी न्यायपालिकाको। त्यसकारण न्यायपालिकाको सन्दर्भमा कसले के भन्छ भनेर न्यायपालिका वा त्यसमा बेन्चमा बस्ने मान्ने न्यायाधीशहरू प्रभावित हुनु हुँदैन र हुनुहुन्न भन्ने कुरा। न्यायमूर्ति
हिमाली चौतर्फी आक्रमण छ, यताबाट पुनर्स्थापना हुनुपर्छ, अर्कोले फेरि प्रधानमन्त्री त हुनु हुँदैन भन्नुभयो क्या। दुईतिरबाट तारो न्यायालय यस्तो मुद्दा झगडियाहरूले अब आजकल सेवाग्राही हुनुहुन्छ, सेवाग्राहीहरूले चाहिँ अब आफ्नो पक्षमा फैसला आइदिए हुन्थ्यो भनेर चाहना राख्नु स्वाभाविकै मानिएला। तर मैले अघि नै भने कि प्रधानमन्त्री जस्तो व्यक्ति जो कार्यकारिणी प्रमुख पनि हुनुहुन्छ, कार्यपालिकाको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो त्यो पदमा रहेर मुद्दाको पक्ष पनि हो हुँदाखेरि, तर त्योभन्दा उहाँ माथि के हो भने यो मुलुकको कार्यपालिकाको प्रमुख हो। त्यसैले उहाँले त्यसरी हामी सर्वसाधारणले बुझिने भाषामा हामी आन्दोलन गर्छौँ, सडकमा आउँछौँ भनेर भन्ने कुरा चाहिँ त्यो उपयुक्त हो भन्ने मलाई लाग्दैन। त्यो कहीँ न कहीँ अदालतलाई प्रभाव पार्न, दबाब दिन खोजिएको कुरा हो र त्यो अर्को पक्षबाट पनि त्यस्तो कुराहरू आएका छन्। यो आउनु हुँदैन। यसमा चाहिँ सेल्फ रेस्ट्रेन्ट भन्छ नि, एउटा चाहिँ के छ भने आफ्नो एउटा सीमामा बस्नुपर्ने दायित्व र कर्तव्य दुवै पक्षले पुरा नगरेको जस्तो लाग्छ र यस्ता दबाब प्रभावमा अदालत पर्दैन भन्ने कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। राम्रो लाग्छ होइन, अलि दिन भेटेन कि पत्रकार साथीहरूको अनुहार देखेन कि अलि अप्ठ्यारो लाग्यो, त्यस कारणले पत्रकार साथीहरूकै अनुहार देख्नको लागि नि यहाँ आएको। अहिले के विषयमा चाहिँ डिसिसन? संसद पुनर्स्थापना निर्वाचन, प्रधानमन्त्री हिजो भन्नुभएको पुनर्स्थापना भयो भने आन्दोलन जान्छ। अहिले यस्तो हो, अब यो संसद पुनर्स्थापना कि निर्वाचन भन्ने कुरामा दुई तिनवटा कुराहरू हामीले हेर्नुपर्छ। एउटा चाहिँ र यो निर्वाचन गर्ने भनेर चाहिँ र कार्यकारी प्रमुखको सिफारिसमा राष्ट्रपतिबाट भइसकेकै छ। त्यस विषयमा अदालतमा मुद्दा परेकै छ। अदालतमा चाहिँ यत्रो महिनौँ दिन लगाएर त्यहाँ बहस पैरवी पनि भएकै छ। अब चाहिँ सायद भोलिसम्म, आज 10 गति 9 गति आज 9 गति भोलिसम्म चाहिँ सबै कानुन व्यवसायीहरूसँग चाहिँ बहस नोट पनि अदालतले मागेको छ। त्यो अदालतमा मागेको हुनाले त्यो बहस नोट पनि सबै कुरा उहाँहरूले अध्ययन गरेर फैसला अदालतले दिइहाल्छ। त्यो कुरामा चाहिँ तपाईँहरूसँग चाहिँ एउटा निवेदन चाहिँ म के गर्न चाहन्छु भने अदालत चाहिँ यो कुरामा चाहिँ प्रधानमन्त्रीले होइन धम्क्याउने कुरा प्रधानमन्त्रीको तर्फबाट गर्न मिल्दैन, प्रधानमन्त्रीले बोल्न पनि मिल्दैन। र प्रधानमन्त्रीकै कुरामा त तपाईँलाई म साँच्चै भन्नुपर्दा अस्ति पनि त राजदरबारको अगाडिपट्टि त्यो सडक निषेधित क्षेत्रमा जसले सत्ताधारी बसेको छ त्यो मान्छेले हामी जनता हिँड्ने सडक बन्द गर्न मिल्छ? कुनै मान्छेले आन्दोलन गर्यो भने त सडक खोलाइदिनुपर्छ। अनि जो मान्छे सत्तामा बस्यो त्यसै मान्छेले चाहिँ आन्दोलन गरेर त्यो सडक कब्जा गर्न मिल्छ? त्यो पनि मिल्दैन। त्यसले गर्दा मैले तपाईँलाई भन्ने गर्छु, अधिनायकवाद भन्छ नि, अधिनायकवाद भने यस्तै गरी आउने हो। यो चाहिँ बाजा बजाएर झ्याङ झ्याङ गरेर अधिनायकवाद आउने हो र? अधिनायकवाद भनेको यस्तै हो। अब अहिले प्रधानमन्त्रीको के कुरा गर्ने? कोही मान्छे अपराधी छ भनेर चाहिँ कसैले भन्यो भने होइन त्यो निर्दोषी छ भनिदिनुहुन्छ। कोही मान्छे अपराध गरेको छ कि छैन अदालतमा भएको छ त्यो मान्छे अपराधी हो भनिदिनुहुन्छ। अब प्रधानमन्त्री सर्वसर्वा हो भने हामी चाहिँ संवैधानिक सर्वोच्चता मान्ने मान्छे, संविधानभन्दा माथि कोही छैन भन्ने मान्छे, उहाँ चाहिँ म संविधानभन्दा माथि छु। राणा शासन त्यहाँ चाहिँ कति साथीले चाहिँ बहसमा पनि कुरा उठाउनु हो, स्वीकृति नै भइसकेका हो कि जस्तो उहाँलाई लाग्छ, तर उहाँलाई लागेर हुँदैन। त्यो कुरा चाहिँ हामी जनता मान्दैनौँ। 240 वर्षको राजतन्त्र जस्तो तपाईँलाई म निवेदन गर्छु, राजतन्त्रको पालामा कस्तोसम्म ऐन थियो भने तपाईँले नि हेर्नुभएको होला, यस्तो डेढो आँखा चाहिँ हेरेर राजातिर हेऱ्यो भने न ऐन लाग्थ्यो, त्यो चाहिँ थुनामा जान्थ्यो, त्यो कैदमा जान्थ्यो। अब अहिले त हामी संवैधानिक सर्वोच्चतामा छौँ नि त। अब फेरि हामी लोकतन्त्रमा पनि छौँ। लोकतन्त्र भनेको चाहिँ त्यसको ब्याकबोन भनेको के हुन्छ? स्वतन्त्र अदालत हो। अहिले स्वतन्त्र अदालत छ भन्ने कुरा हामीले मान्छौँ, त्यो संवैधानिक अङ्ग हो, त्यसले फैसला गर्छ। तर प्रधानमन्त्रीले चाहिँ एउटा कुरा भनेकै कारणबाट त्यो दबाबमा पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अदालत अहिलेसम्म तपाईँको राजाका पालामा पनि त त्यो शाही आयोग गठन भएकै हो। त्यहाँ राजाको पालामा संविधानभन्दा माथि हुँदाखेरि त अदालतले त्यतिखेर चाहिँ त्यस्तो शाही आयोग खारिज गरिदियो। त्यो गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेकोमा सदर गर्यो, मनमोहनले विघटन गरेकोमा चाहिँ सदर उल्टाइदियो। त्यो त छ, अदालतले त गरिराखेको छ नि। तपाईँलाई लाग्छ होला जस्तो अदालतमा चाहिँ एउटा प्रधान न्यायाधीश जो बेन्चमा बसेको छ त्यहाँ 5 जनाको संवैधानिक बेन्च छ। त्यो संवैधानिक बेन्चमा प्रधान न्यायाधीशले एउटा कुरा भनेपछि 5 जना एकै ठाउँमा जान्छन् होला जस्तो होइन।
अदालतमा चाहिँ त्यहाँ बसेका छन्, सबै आफ्नो आफ्नो क्यापेसिटीमा बसेका हुन्छन्। एकजना कहिलेकाहीँ हामीले त बेहोरेका छौँ नि, 5 जनाको बेन्च बस्छ, प्रधान न्यायाधीश एकातिर 4 जना एकातिर भएको फैसला कति छ, बहुमतले अर्कै निर्णय गरिदिन्छ। त्यहाँ बहुमतको चाहिँ जे हुन्छ त्यही प्रिभेल हुन्छ। त्यो भनिसकेपछि त्यहाँ चाहिँ प्रधान न्यायाधीशलाई प्रभावमा पार्यो भन्ने आधारमा मात्रै पनि हुँदैन। त्यहाँ चाहिँ सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू भनेको त्यत्रो चाहिँ दुःख गरेर 30-35 वर्षसम्म आफूले सेवा गरेर त्यो ठाउँमा आइपुगेका छन्। त्यो आइपुगेको कारणले उनीहरूलाई प्रभाव परिहाल्छ भन्ने लाग्दैन, स्वतन्त्र रूपले गर्छन्। त्यो प्रभावमा परेको कुरा गुन्जाइस आयो भने तपाईँ हामी छँदैछौँ नि। हामीले चाहिँ त्यत्रा राजतन्त्र फाल्यौँ, कस्ता कस्ता मान्छे अधिनायकवादहरू आए, त्यस्तालाई पनि फालेर अहिले हामी स्वतन्त्र रूपमा छौँ भने अदालतले स्वतन्त्र रूपले फैसला गर्छ। त्यो कुरामा हामीले अदालतमा चलिराखेका मुद्दामा अदालतमा यसो गरिदेऊ उसो गरिदेऊ भन्ने कुरामा कहीँ पनि हुँदैन। अतिवाद त दुवैतिर छ। प्रचण्ड माधव नेपालले पनि सडकमा चाहिँ यो अब पुनर्स्थापनै हुन्छ भने त्यो पनि अतिवाद हो। प्रधानमन्त्री जस्तो मान्छेले भाषण गर्दाखेरि चाहिँ रेललाई चाहिँ उल्टाइदियो भने म आन्दोलन, कसका विरुद्ध आन्दोलन गर्ने? आन्दोलन गर्ने भने त सत्ताधारीले आन्दोलन गरिन्छ। सत्तामा राज्यको चाहिँ ढुकुटी खर्च गरेर विराटनगर आमसभा गर्ने, त्यो राज्यको ढुकुटीको खर्च गर्नलाई उहाँलाई आफ्नो पार्टी कार्यालयमा कार्यक्रममा जानलाई उहाँले कहाँ दियो? हामीले तिरेका करले उहाँले चाहिँ आफ्नो चाहिँ राज्यको खर्च गर्न पाइन्छ। त्यसले गर्दा प्रधानमन्त्रीलाई लाग्यो होला म सर्वश्रेष्ठ भन्ने यस्तो कुरा हुन्छ। हेर्नुहोस्, अब चाहिँ उहाँलाई हिजै पनि विराटनगरमा धेरै मान्छे देखेको कारणले उहाँलाई के न भयो जस्तो होला। तपाईँलाई एउटा कुराको जानकारी गराउँ, ज्ञानेन्द्रको अन्तिम समयमा बागमतीको चाहिँ पुलबाट कुपनडोलसम्म लाभा लस्कर लागेर त्यतिखेर मात्रै र्याली गरे भने राजाका त्यत्रा मान्छे थिए नि, देख्दाखेरि त सबै मान्छे राजाका पक्षमा जब देखेका थिए। भोलिपल्टदेखि त कहाँ लागे कहाँ लागे। अहिले केपी ओलीलाई पनि के न मान्छे त सबै मेरा जस्तो लागेको हुन्छ। केपी ओलीको दिन काउन्ट भयो सुरु भएको दिनदेखि अनि ती सब लाखा पाखा लाग्छन्। अहिले जो उहाँहरूका पछि लागेका छन् नि ती मान्छे पनि पाखा लागे, तपाईँ हामीले देख्छौँ। त्यसले गर्दा उहाँलाई चाहिँ त्यो सुहाउँदैन गर्न नि पाउनुहुन्न। उहाँले त त्यो बोलेकै हो, त्यही हामीलाई आपत्तिजनक हो। त्यसले गर्दा त्यस्तो कुरा चाहिँ प्रधानमन्त्रीज्यू यहाँबाट म निवेदन गर्छु, तपाईँले त्यस्तो बोल्न पाउनुहुन्न। आफ्नो चाहिँ पार्टीको कार्यक्रममा चाहिँ गएर राज्यको खर्च ढुकुटी खर्च गर्न पाउनुहुन्न भन्ने कुरामा तपाईँ हामी सचेत रहनुपर्छ। त्यो हामी सचेत छौँ र त्यसलाई हामी ठिक ठाउँमा लिएर आउँछौँ भन्ने कुराका विश्वासका साथ रहनुपर्छ। अदालतले गर्ने फैसला त कुनै पर्छ। अदालतको फैसलाको विषयमा अहिले नै हामीले अनुमान गरेर यो यता गयो उता गयो भन्ने अवस्था चाहिँ छैन भन्ने कुराको यहाँ साथीहरूसँग चाहिँ निवेदन गर्न चाहन्छु।